थिङ्क एन्ड ग्रो रिच बुक। यो बुक चाहिँ संसारको सबैभन्दा धेरै मोटिभेसन दिने बुक हो। यदि कुनै पनि बुक चाहिँ सेल्फ हेल्प अथवा मोटिभेसनमा लेखिएका छन् भने त्यो सबै यी बुकमा आधारित छन्। नेपोलियन लेख्नुभन्दा अगाडि नेपोलियन हिलले एन्ड्रयू कार्नेगीको इन्टरभ्यू लिन गएका थिए र एन्ड्रयू कार्नेगी के भन्छन् भने इन्टरभ्यू दिनुभन्दा पहिला मसँग यस्तो यस्तो आइडिया छ, धेरैजना मिलियनरको इन्टरभ्यू लिने अनि त्यसपछि चाहिँ एउटा बुक निकाल्ने जुनमा चाहिँ सक्सेस फर्मुला होस् र सबैले युज गरेर चाहिँ सफल हुन सकुन्, धनी हुन सकुन्, सफल हुन सकुन् भन्ने आइडिया राखे। त्यो आइडिया सुन्ने बित्तिकै नेपोलियन हिलले हुन्छ भनिदिए। तर नेपोलियन हिललाई एन्ड्रयू कार्नेगीले के भनेका थिए भने कुनै कुराको ग्यारेन्टी छैन, तर तिमीमा त्यो गर्न सक्ने विश्वास छ भने मात्र गर। र त्यही विश्वासको आधारमा उनले 25 वर्ष खर्च गरेर यो बुक निकाले र यो बुक संसारकै सबैभन्दा पपुलर बुक हुन गयो।